भर्जिन केटी चाहिने ए बोका केटाहरु यता आइज ल के आन्टी फेरेछ तलाई मैले मेरो भर्जिन फोरेर देखाउँछु लिङ्गमुखे रन्डा बोका खसी हैन दसजनालाई जस्तै हिन्ने अनि तलाई भर्जिन केटी चाहिने जाठ कुकुर हैन ओ ए बज के भो ज्ञान बुढेसकालमा यस्तो बनाउने हो केटाहरुलाई दुलो र केटीहरुलाई ठुलो भए पुग्छ भन्छ नि तर हामीलाई ठुलो मुटु भएको मान्छे मन पर्छ के ठुलो मन भएको मान्छे केटा हामीलाई ठुलो त्यस्तो ठुलो केही पनि होइन हामीलाई मन ठुलो माया गर्ने धनसन ठुलो सुलो केही चाहिँदैन जस्ट मन ठुलो हुनु पर्यो हेर म अब कुरा सुन्दिन जति कुरा हुनु थियो जति गुनासो पोख्नु त मैले तिमीसँग पोहे होइन म एकछिन म यो कुरालाई थाम दिएर आउँछु यहाँको खाना त मलाई मिठै लागेन त्यही माथि यहाँको ओनरको बिहेभियर पनि मलाई राम्रै लागेन यहाँको ओनरले चाहिँ अर्डर गर्नै नपाउँदाखेरि के ल्याइदियो ल्याइदियो यहाँको सर्भिस एकदमै जिरोमा जिरो मलाई राम्रै लागेन र म सँगसँगै एउटा पागल खानाबाट भाइको मेरो साथी पनि थियो उसलाई टेस्ट गर्न दिए तर उसलाई पनि मिठै लागेन मेरो साथीलाई एभरेज लागेको थियो ऊ पागल हो र मैले पनि ट्राई गरेँ सधाउँदैछ र मलाई यो मन नै परेन भन्ने थालेँ त उनीहरूले झन्डै मानेन यार उसले मान्छेहरू चाहिँ एकदम बखाएर त मैले पनि उद्धार मागेको तर दिएन यार तर यस्तो हुनु भने क्या कस्टमरले भाडा धुन लाउनु यो बाहुनहरू कति लोभ्यो है दुईटा लड्डु फुटाएर बुन्या बनाएर पचास भनेर बाँड्दो रहेछ त औ एउटा काम छैन दिनभरि तोही मोबाइल घोचो बिहान उठो तोही मोबाइल घोचो सुत्नु गयो टोइलेट गयो तोही मोबाइल घोचो त्यो मोबाइल यदि मान्छे मुख त्यसको भयो भने यिनीहरूलाई उठेर कुर्थ्यो घोचेको छ घोचेको छ यसो आमाले सक्दैन आमा ए बिचरा मेरो आमा भनेर कहिले सघाउँदैन साइलाको छोराले सबै काम आमालाई भात तिर्नु गर्नु फुलबारी गोडेर हेर आफ्नो मैले नगरी हाम्रो आमा चाहिँ कति साह्रो गन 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 गर्दो रहेछ हौ छ्या एकछिन त चुप लाग्नु नि तेरो आमा चुप लागेको दिन त केटा भुइँचालो आउँछ चुप लाग्नु पर्यो होइन अब तिमीहरूको लागि चुप पनि लागेर मै बस्नु पर्ने यो घरमा तिमीहरूको ऋण खाएको छु मैले तिमीहरूलाई हेर न तिमीहरूलाई म अब छोडेर विदेश गइनछु हेर न म अब विदेश हिँडिदिन्छु क्या यस्तो मलाई बुढा पनि चाहिएन यस्तो छोरा पनि चाहिएन अब विदेश हिँडिदिन्छु विदेश यदि यिनीहरूको फ्यामिली एक्टिङ चाहिँ बवाल हुन्छ लास्ट कमेडिसनमा चाहिँ ल आयो फेरि अर्को बुढाबुढी चटक आँखा भुटाइछ कि केटोले के भयो केटोको आँखा पाएको नि के हुनु थाहा छैन अहिले आँखा पाक्ने रोग आएको छ भन्ने धनुलाई नसरोस् भनेर निहुरिरहेको छु बोल्नु अरे खेतमा जाँदा चस्मा लाएर जानु छु त्यही भनेको खेतमा पैया पानी लाउनु चस्मा लाएर जान्छन् तिमी जान्छौ सरो भने सरो नि अब नहेर्नु नि त मेरो आँखा नजुदाउनु नि त के भर्खर लप परायो र हाम्रो आँखा जुदाउनलाई त्यसले मात्र मलाई हानु मैले पनि त दिएँ नि त्यसलाई लडाई लडाई हिलोमा दिएको मैले पनि लडाएँ मात्रै दियो र ऊ त खुसी पो हुँदो रहेछ त बुढोले कुटाइ खाँदा पानी झन् यसपालि इन्डियाले सबै धान चामल प्रतिबन्ध लगायो अरे अलि फलाउन खडेरी लाग्यो अरे र अलि फलाउ भनेर पानी हाल्नु के खान्छौ अब तिमी हँ के खान्छौ उसलाई खुवाउनलाई झन् गरेको बेउरै देखाउँछ क्या ऊ त बेउरै देखाउँछ बुढोले कुटाइ खाँदा खुसी हुन्छौ होइन यस्तै गर्नु नि तिमीले त्यसलाई त म हेर न भेट्यो भने अझै हान्छु अनि मलाई त सुतिरहेको छ जहाँ भेट्छु त्यही कुट्छु त्यो ए छेड्दो हेर न म अघि पनि हाने कि फेरि हान्छु मलाई यही आँखामा त हानु नि त
साथीहरू कस्तो लाग्यो त तपाईँलाई? पक्कै पनि भिडियोले चाहिँ हँसायो भन्ने आशा छ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने साथीहरू भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो आउने दिनमा पनि हेरेर चाहिँ मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। भन्दै यो भिडियोबाट म बिदा लिन्छु। नमस्ते, गुड बाई।